नमस्कार, स्वागत छ यहाँलाई डिजिटल युट्युब नेपालमा। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाइभ प्रुफ हामीले चाहिँ नि मोनिटाइजेसन चाहिँ नि एप्लाई गर्न खोजिरहेका छौँ र हाम्रो चाहिँ नि च्यानलमा 4000 घण्टा वाच टाइम कम्प्लिट भइसकेको छ र 1000 सब्सक्राइबरको रिक्वायरमेन्ट पनि कम्प्लिट भइसकेको छ र हाम्रो स्टेप 2 सबै ठिक छ, कम्युनिटी गाइडलाइन फलो सबै ठिक छ। साथीहरू अब एप्लाई नाउ युट्युब पार्टनर प्रोग्राम भनेर देखाइरहेको छ साथीहरू। अब हामी साथीहरूले यसलाई एप्लाई गर्नेछौँ र च्यानललाई फुल मोनेटाइजेसन गर्नेछौँ साथीहरू। यदि तपाईँहरू पनि यसरी नै च्यानलहरू मोनेटाइजेसन गरेर पैसा कमाउन चाहनुहुन्छ भने डिजिटल युट्युब नेपालले सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। हाम्रो अफिस गङ्गाबु काठमाडौँमा रहेको छ साथीहरू। डिजिटल युट्युब नेपाललाई 4000 घण्टा वाच टाइम 1000 सब्सक्राइबर तपाईँहरूले लिन सक्नुहुन्छ साथीहरू। तपाईँहरूले चाँडोभन्दा चाँडो च्यानललाई मोनेटाइजेसन गरेर पैसा कमाउन सक्नुहुनेछ। तपाईँहरूको पिन भेरिफाइडदेखि लिएर ब्याङ्क एकाउन्ट कसरी जोड्ने, ब्याङ्क एकाउन्टमा पैसा कसरी विथड्र गर्ने सबै जानकारी हामीले दिनेछौँ र पिनहरू भेरिफाइड कसरी गर्ने सबै जानकारी चाहिँ हामीले चाहिँ डिजिटल युट्युब नेपाल युट्युब च्यानलबाट चाहिँ हामीले दिइराख्नेछौँ साथीहरू। अपडेट रहनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू पनि 1000 सब्सक्राइबर 4000 घण्टा वाच टाइमको रिक्वायरमेन्ट फुलफिल गर्नुभएको छैन, यसको खोजीमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्नेछ र तल दिएको वाट्सएप नम्बरमा तुरुन्त वाट्सएप गर्नु होला साथीहरू र तपाईँहरूले वाट्सएप गरेर चाहिँ नि अथवा डाइरेक्ट कल गरेर तपाईँहरूले चाहिँ च्यानललाई मोनेटाइजेसन गर्न सक्नुहुनेछ। च्यानल ओरिजिनल कन्टेन्ट बनाउनु होला, 5 देखि 10 वटा भिडियो बनाउनु होला र हामीले सम्पर्क गर्न सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा तपाईँले कल अथवा मेसेज गर्न सक्नुहुन्छ। 1000 सब्सक्राइबर 4000 घण्टा वाच टाइम भिडियोहरू प्रमोसन र युट्युबको कुनै पनि समस्या छ, इस्यु छ, एडसेन्स बनाउनु पर्ने छ, केही समस्या छ एडसेन्समा, मोनेटाइजेसनमा मिसलिडिङ मेटा डाटा, रिपिटेड कन्टेन्ट, रियुज कन्टेन्ट, भाइलेसन जे जस्तो समस्या भयो भने डिजिटल युट्युब नेपालले तपाईँहरूको सामु समस्याको समाधान हामीले गरिदिनेछौँ। केही चार्जहरू लिनेछौँ हामीले काम गरेको बापत। यदि तपाईँहरूको पनि यिनै समस्याहरू छ र च्यानल मोनेटाइजेसनमा समस्या छ, मोनेटाइजेसनमा सब्सक्राइबर वाच टाइमको रिक्वायरमेन्टहरू छ भने तुरुन्त तल दिएको वाट्सएप नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुनेछ। डिजिटल युट्युब नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। यति भन्दै आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते, बाई बाई।